आदरणीय दर्शकविन्द नमस्कार कार्यक्रम संवादमा यहाँलाई स्वागत छ म रोहित दाल नेकपा एमाले विभाजन कि एकता भन्ने बहस लामो समयसम्म चलिरहेको छ अब सम्भवतः त्यो बहस समाप्त हुने दिशातर्फ तर, उन्मुक्त देखिन्छ किनभने पार्टी अध्यक्ष केपी ओलीले बोलाएको बैठकमा माधव नेपाल समूह बारम्बार अनुपस्थित भइसकेपछि अब पार्टी एकताको चर्चा समाप्त भएको हो कि भन्ने आशङ्काहरू अथवा छलफलहरू चल्न थालेका छन् आज हामी मूलत एमाले अब एक नरहने निश्चित भएको हो भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका एकजना प्रभावशाली नेता जो माधव नेपाल समूहमा झनै धेरै प्रभावशाली मानिनुहुन्छ जगन्नाथ खतिवटा स्वागत छ यसलाई कार्यक्रममा धन्यवाद अब चाहिँ बस नगर्दा भयो होइन नेकपा एमाले अब एकता रहन्छ एकीकृत रहन्छ भन्ने चाहिँ नरहने भयो अब फुट चाहिँ निश्चित भयो नि त झन घनीभूत वार्ता भइरहेछ चा, छलफल भइरहेछ हिजो अस्ति सोह्र गते कमरेडी केपी ओलीले बालवाटाहरूमा एउटा बैठक बस्नुभयो र केही निर्णयहरू सुनाउनुभयो सत्र गते हामीले अर्को बैठक बस्यौँ र उहाँलाई दुईवटा प्रस्ताव पठायौँ एउटा प्रस्ताव पठायौँ अब औपचारिक वार्ता सुरु गर्नुहोस् भन्यौँ अब औपचारिक वार्ता सुरु गर्नुहोस् भनेको कुरा वार्ता गर्न अगाडि हामी बढ्यौँ कुनै पनि हालले पार्टी एकता जोगाउनु पर्छ त्यस कारण चाहिँ अनौपचारिक भित्रभित्र सुटुसुटु गरिएका चिजहरू होइन खुला रूपमा गरेको छलफल गरेपछि टुङ्गो गरौँ भन्यौँ अर्को सबै औपचारिक वार्ता भएपछि त्यसका संवादहरू त्यसका सम्झौताहरू हुन्छन् त्यो लिखित रूपमै होलान् त्यो हुने दिशातिर जाउँ भन्यौँ अर्को समग्रतामा समग्रतामा हाम्रा विवादमा रहेका विषयहरू जति छन् ती विषयहरूलाई समग्रतामा छलफल गरेर धारणा बनाऊ अनि केन्द्रीय कमिटीको बैठक बस्ने वातावरणतिर जाउँ भन्यौँ अर्को के भन्यो भने अहिले उहाँले भनेको जुन केन्द्रीय कमिटी हो जसलाई उहाँले आयोजक कमिटी भन्नुभयो त्यसलाई रूपान्तरण गऱ्यौँ भन्नुभयो यो दुवै कुरा वैधानिक कुरा होइनन् उहाँको आयोजक कमिटी पनि वैधानिक थिएन सर्वोच्च अदालतले पनि त्यसलाई अवैधानिक ठहर गरिदियो र त्यस पछाडि त्यसलाई रूपान्तरण गऱ्यौँ भन्ने पनि कुनै विधान विधि सङ्गतभित्र पर्दैन कानुनी रूपले एमालेको विधान अन्तर्गत पनि देशको कानुन अन्तर्गत पनि त्यो पर्दैन म यसमा भनेर आउँछु मैले यसमा छुट्याउनु खोजेँ त यति कुरा प्रस्ताव पठाइसकेपछि त झन् वार्ताको वातावरण त बने पो भन्नुपर्ने त तर प्रधानमन्त्री केपी ओलीले अथवा पार्टी अध्यक्षले पठाएका प्रस्तावहरू चाहिँ पार्टी एकताको पक्षमा तर तपाईँ भनेको मतलब नेपाल समूह अथवा माधव नेपाल झलनाथ खनाल समूहले पठाएको जुन प्रस्तावहरू छन् वार्ताका ती चाहिँ पार्टी एकता विरोधी जस्तो देखिन्छ नि त फेरि हामीले हामीले काहीँ विरोधी कुरा गरेनौँ किनभने राजनीतिक दलको प्राण राजनीतिक दलको प्राण के हो भन्ने सबभन्दा पहिले सम्झाउनु पऱ्यो राजनीतिक दल चल्ने उसको जीवन भनेको उसको विचार हो उसको विचार पद्धति हो उसका आफ्ना मूल्य प्रणालीहरू हुन् उसको आफ्नो अनुशासन हो यी सबै कुरालाई निरूपण गर्ने काम विवाद पर्यो भने विवाद समाधान गर्ने काम पनि त्यसको विधानले गर्छ सङ्गठनभित्र विवाद परेमा विवाद निरूपण गर्ने काम विधानले गर्छ राजनीतिमा विवाद भएमा राजनीतिको विवाद निरूपण गर्ने काम पनि पार्टी केन्द्रीय कमिटीको बैठकले गर्छ अथवा निर्णयहरूले गर्छन् त्यो यदि नीतिगत प्रश्नहरूमा विवाद भएमा अगाडि छलफल गरेर टुङ्ग ल्याउन नसकेमा महाधिवेशनमा पुग्छ होइन त यसको मूल्य प्रणाली यसको पद्धति यही हो त्यस कारण यो दुईटै विषयमा हामीले आफ्ना धारणा प्रष्ट राखेका छौँ र रा भनेका छौँ केही विवादहरू अहिले समाधान गर्नुपर्ने होला केही महाधिवेशनमा जानुपर्ने होला तर विचारको प्रश्नमा सम्झौता गरेर टालटुल टालटुल मात्रै गरेर एकता सम्भव छैन एकछिनलाई सम्झनुहोस् आज एक भइयो भोलिपल्टदेखि त्यही एजेन्डामा झगडा गर्न थाल्नु पऱ्यो भने त्यो एकताको के अर्थ विचारमा चाहिँ कहाँनिर असमानता छ त ओलीको विचार र माधव नेपाल समूहको विचार फरक छ पार्टीको विचार फरक छ पार्टी पार्टी सञ्चालन गर्ने मामलामा यसको सङ्गठनात्मक पद्धतिलाई सही ढङ्गले सञ्चालन गर्ने मामलामा जनवादी केन्द्रीयतालाईको उपयुक्त व्यावहारिक प्रगतिशील प्रयोग गर्ने मामिलामा उहाँसँग ठुलो अन्तर्विरोध पैदा भयो पार्टीका सबै नेता कार्यकर्ताहरूलाई समान दृष्टिले हेर्ने र भेदभाव रहित चाहिँ व्यवहार गर्ने मामलामा पनि उत्तिकै सङ्कट पैदा भयो उहाँले त्यत्रो छ बुधेकोमा ए छ बुधाको प्रस्तावमा एउटा बुधा त त्यही लेख्नु भएको छ कि कुनै भेदभाव गरिने छैन होइन लेख्न बोल्न त हाम्रो सबभन्दा ठुलो समस्या कस्तो हो भने मान्छेले मान्छे चाहिँ कस्तो हुन्छन् को हो त्यो मूर्ख चाहिँ को हो भनेर भन्छन् क्या गौतम बुद्धको एउटा भनाइ मैले कहीँ सुनेको थिएँ होइन यो सत्य के हो भन्ने पनि बुझ्छ सत्य के हो भन्ने पनि जान्दछ सत्य के हो भने अनुभव पनि गर्छ तर आफू सधैँ झुटको व्यवहारमा विश्वास गर्छ भने मूर्ख चाहिँ त्यो हो भनेर भन्ने एउटा भनाइ सुनेको थिएँ कि हामी त्यस्तो चाहिँ भएन नि सत्य चिन्ने पनि सत्य बुझ्ने पनि सत्यको भाषण पनि गर्ने सत्यको अभिव्यक्ति पनि दिने तर त्यो सत्यसँग साक्षात्कार गर्न डराउने र हामीले बनाएको सत्य त सापेक्ष छ सा नि अहिलेका लागि हाम्रो सत्य श्र, भनेको विधान नेताहरूको बुद्धि विवेक सम्पूर्ण कुराको केन्द्रबिन्दु त हामीले विधानमा लगेर राख्यौँ नि होइन त्यस त्यो विधान त्यो राजनीतिक कार्यक्रम यिनी कुराहरूलाई हामीले सत्य मान्नुपर्छ र त्यो अनुसार व्यवहार नगरेको कुरामा हाम्रो ठुलो असहमति छ अर्को असहमति छ जस्तै सैद्धान्तिक कोणबाट पनि हेर्न सकिन्छ जनताको बौद्धलीय जनवादको आधारभूत मान्यता भनेको के थियो एउटा बौद्धलीय थियो अर्को जनवाद थियो त्यो बौद्धल्य र जनवाद जनताको पक्षमा भएपछि चाहिँ त्यो जनताको बौद्धले जनवाद हुन्छ अथवा प्रोकम्युनिस्ट हुन्छ कम्युनिस्ट हुन्छ होइन अब तर बहुदलीय छुट्टै जनवाद छुट्टै जनताको छुट्टै राख्यो भने के हुन्छ त त्यो अलग अलग त कुनै अस्तित्व बाँकी रहँदैन ओ उहाँहरूले गरेको व्यवहारले के देखाइयो भनेदेखि जनताको बहुदलीय जनवादको हाम्रो जुन सिद्धान्त हो नेपाली क्रान्तिको कार्यक्रम का जे भनौँ त्यो चिजलाई उहाँले ठिक ढङ्गले पक्राउनु भएन त्यसको त्यो बहुदलीय अथवा हामीभित्रको प्रतिस्पर्धात्मक प्रणाली र रा राज्यको प्रतिस्पर्धा प्रणाली दुइटै बहुदलीयभित्र छ नि त्यो हामीभित्रको प्रतिस्पर्धात्मक प्रणालीलाई उहाँले समाप्त गरिदिनुभयो अब त्यहाँ छलफल बस जनवादी केन्द्रीयता सबै समाप्त हुन थाले अब जनताको भन्ने चिज त्यसलाई पनि अप्ठ्यारोमा पारिदिनु हो कि जनताको पक्षमा काम नगरि त जनताको अप्ठ्यारो परिहाल्छ होइन जनवाद त जुन हामीले समाजवादलाई अभिव्यक्त गर्ने शब्दको रूपमा हाम्रो मार्क्सवादी राजनीति अर्थशास्त्रद्वारा सञ्चालित हुने नीतिको रूपमा जसले जनवाद भनेर व्याख्या गऱ्यौँ त्यो जनवादमा जाने कुरा त झन् बाटै बन्द गरे जस्तो गर्नुभयो दलाल दलालपुँजीवादको घेरामा सामन्तवादको घेरामा माफियागिरीको घेरामा खास गरी देशको लोकतन्त्रलाई गिरोहवादको घेरामा जब सीमित पार्न खोजियो यहाँनिर ठुलो असहमति अब यी एउटा अब आरोप लगाउने कुरा पनि होला होइन तर जस्तै पार्टी एकीकरण हुनु एकीकृत एक एक रहनु हुँदैन पार्टी मिल्नु हुँदैन अथवा दुई समूह भनौँ न अहिले त के भन्नु मिल्नु हुँदैन भन्ने मा सबैभन्दा बढी लाग्ने नेता तपाईँ भनिन्छ तपाईँको सामाजिक सञ्जालको स्टाटस लेख्दा अस्ति झलनाथ खनालको विज्ञप्तिलाई पनि तपाईँले त्यो चाहिँ होइन भनिदिनुभयो सबैभन्दा एकता विरोधी नै जगन्नाथ खतिवडा त्यसपछि माधव नेपाल भन्छ दुई सय कोडबाट होइन धेरै मान्छेले तपाईँले यो भन्नुभयो मलाई अरू पाँच दसजनाको नाम सुनाउँछन् मलाई पनि भन्छन् होइन त्यसलाई मैले त्यसलाई त्यसलाई मैले साथीहरूले कसैले भन्नु हो आफ्नो टिप्पणी गर्नु हो लागेको कुरा भन्नलाई स्वतन्त्र छ त्यसमा कुनै चित्त दुखाउने कुरा पनि छैन कुरा के हो भने यो नेकपा एमाले भन्ने पार्टीमा हामी लागेको माले हुँदैदेखि हो पैँतिस सालमा नेकपा माले गठन भयो म लागेको पनि पैँतिस सालदेखि नै हो भला म त्यो स्थापना गर्ने नेताहरूमध्ये पो थिइनँ त तर त्यसको कार्यकर्ता सिकाहरू अखिलको कार्यकर्ताको रूपमा त हुर्किँदै थिएँ आज चालिस बयालिस वर्षको यति लामो इतिहास निर्माण गरेको मान्छे हामी यसका ऊ दुःख सुख यसका सङ्घर्षभित्र हामी सँगसँगै हुर्किएको मान्छे हामीलाई यो पार्टी फुटाउने विभाजित गर्ने यस्तो कुनै इच्छा हुन्छ भन्ने कुरो कसैले सोच्न हुँदैन आवेशवश कसैले भन्नु छुट्टै कुरा हो फरक यति हो योगदान गरिएको छ लडाइँ लडिएको छ त्यही पार्टी बलियो बनाउनको निम्ति दौडधुप गरिएको छ तर त्यो पार्टी बिस्तारै उसले आफ्नो बाटो छोड्दै जान्छ कार्यकर्ताको स्वभाव र प्रवृत्तिहरू परिवर्तन हुँदै जान्छ सबै भ्रष्टीकरणतिर लागेको अवसरवादतिर लागेको त लाग्न नेतृत्वले प्रेरित गरेको जस्तो वातावरण देखिँदै जान्छ अनि पार्टी अलोकप्रिय बन्दै जान्छ देशमा बल्ल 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 सत्तरी वर्ष लामो सङ्घर्षबाट लगभग दुई तिहाई नजिक पुगेको कम्युनिस्टको सरकार छ त्यो कम्युनिस्ट पार्टीको एकता पनि टुटाइन्छ आफ्नो पार्टीको एकता पनि समाप्त गरिन्छ र भविष्य हेर्दाखेरि ओहो अब कम्युनिस्ट आन्दोलनको भविष्य अँध्यारो हुन जाँदैछ यो अँध्यारो बनाउँदै जाने मुख्य पात्रको रूपमा देशका प्रधानमन्त्री र र पार्टी अध्यक्ष केपी ओली यसको नायकत्व गरिरहनु भएको छ त्यसकारण यसलाई त मैले काहीँ न काहीँ सच्याउनु पर्छ मेरो कर्तव्य कम्तीमा अरू केही गर्न सकिनँ जनताको जिम्मेवारीमा ठुलो काम नगर नसके पनि मैले चालिस पैँतालिस वर्षको इतिहास समय यसमा लगानी गरिरहेको छु त्यसलाई सुरक्षित ढङ्गले अगाडि भन्ने सम्म सोच्नको पनि त बोल्नु पऱ्यो नि म बोल्न थालेँ म जस्ता साथीहरू बोल्न थाल्नुभयो बो। बोल्दै जाँदा सुरुमा सामान्य टिप्पणी गरियो त्यस पछाडि अलिकता विरोधमा गयो हुँदाहुँदै विद्रोहको चरणमा आइपुग्यो यो बेलामा आफूले बोकेका आफ्ना मूल्य मान्यतालाई हामीले कडा ढङ्गले उठायौँ अर्काले अतिवादी देख्यो होला होइन त्यो उसको देखाइको कुरा हो तर सत्य के हो भने आज पनि मैले म लगायतका साथीहरूले उठाएको एजेन्डामा हामी कहीँ पनि गल्ती गरिरहेको छैन किन पार्टीलाई विधानअनुसार चलाऊ नीतिअनुसार चलाऊ अनुशासनअनुसार चलाऊ कम्युनिस्ट पार्टी जनताको बौद्धले जनवादका त्यसका चाहिँ प्रकाशमा चलाऊ भनेर हामीले भनेको कुरा त काहीँ गल्ती छैन अब त्यसलाई अर्को पाटोबाट हेरौँ त जस्तै अब केपी ओलीको सन्दर्भमा तपाईँले भन्नुभयो होइन अब माधव नेपालको सन्दर्भमा अथवा तपाईँहरूको समूहको सन्दर्भमा भन्दाखेरि पनि त अब पार्टी अध्यक्षलाई साधारण सदस्यता समेत नरहने गरेर कारवाही गरेको त्यसपछि अब आफ्नै सरकार ढाल्नका लागि त अब के के गरिरहनु भएको छ संसदमा अनुपस्थित हुनेदेखि अब विपक्षी दलको नेतालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेर हिँडिरहनु भएको बैठक बोलाउँदा नजानु भएको अनि यसलाई चाहिँ के भन्नु पार्टी अध्यक्षलाई सदस्यताबाट हटाउने कार्य नेकपाको कालखण्डमा गरियो ठिक बेठीको समीक्षा आफ्नो ठाउँमा होला कसैलाई गल्ती लाग्यो होला हामीभित्रै पनि कसैलाई ठिक लाग्यो होला मेरो एउटा धारणा थियो होला अथवा मेरो बोली पनि कतिको बिक्थ्यो बिक्दैन्थ्यो होला एउटा नेतृत्वको पुञ्जभित्र गरेको सल्लाह म पनि त्यसै साँची बसेँ होला म पनि त्यसमा दोषी होला भन्ने सम्झौँ न अहिले तर जब त्यो नेकपा भन्ने पार्टी नै अस्तित्वमा नरहेपछि नेकपा एमाले मात्रै बाँकी रहेपछि त एमाले भित्र त त्यो कारवाही गरे त होइन नि लाग्ने व्यक्तिमा ठिकै छ एमाले भित्र माधव नेपाल त्यो ठाउँमा हुनुहुन्छ मान्न सकिन्छ त्यो सही नै कुरा हो तर अब माधव नेपालसँग त हिजोको चरणमा हुँदैन थियो नि वार्ता अब त आजको चरणमा हुन्छ नि सर्वोच्च अदालतले जब तपाईँहरू एक ठाउँमा उभिनुहोस् भनेर जसले उसले एउटा ठाउँ दियो त्यो ठाउँ दिएपछि त माधव नेपालले त्यस पछाडि अब तिमीलाई कारवाही गर्छु भनेर अगाडि बढ्नुहुन्थ्यो कि बढ्नुहुन्थ्यो त्यो त्यो त्यहाँबाट पनि सुरु हुन्थ्यो त किनकि एउटा पार्टीको त अस्तित्व नै समाप्त भइसक्यो अस्तित्व समाप्त भएको विगतको इतिहासको पूर्वाग्रहले आज जोड्ने कुराले चाहिँ के गर्छ भनेदेखि झन समस्या पैदा गर्छ प्रचण्डसँगको मोह चाहिँ त्याग भए त्याग गर्न सक्नु भएन उहाँको भन्ने छ होइन मोह यस्तो हुन्छ कि सँगै राजनीति ढङ्गले काम गरेका राजनीतिक कर्मीहरूको बिचमा बिचमा पछिल्लो समयमा आएर पछिल्लो समयमा केपी ओलीले जब संसदको विघटन गर्नुभयो पुष पुष्पाच गते विघटन गरिसके पश्चात यो विघटन प्रतिगमन हो भन्ने दृष्टिकोणमा माधव नेपाल प्रचण्डको एउटै विश्लेषण रह्यो एउटै विश्लेषण रहेपछि एउटा मोर्चाबन्दी बन्यो कम्ती यहाँ संसद पुनस्थापना गराउनको निम्ति एकातिर उहाँको विघटन गलत भयो भनेर हामीले भन्यौँ अर्कोतिर उहाँले के गर्नु हो त्यही पुष पाँच गतेदेखि लगातार देशव्यापी रूपमा केपी ओरिले आफ्नो छुट्टै सङ्गठन बनाउन कमिटी बनाउन थाल्नु थाल्नुभयो होइन दूरी त कसरी बढ्दै गयो भने यो सैद्धान्तिक राजनीतिक विरोध मात्रै नभएर सङ्गठनात्मक विरोध पनि सँगसँगै सुरु भयो समानान्तर कमिटी बनाउन सुरु त केपी कमरेलले गर्नुभयो नि पुष पाँच गते पछाडि माधव नेपाल केपी र प्रचण्डले त त्यो नेकपा ओन्जेल केही पनि गर्नु भएन त्यो समानान्तर अथवा त्यो सङ्गठनको पुनर्गठन गर्ने कुरा त अस्ति कमरेड ओलीले फागुन अट्ठाइस गतेको निर्णय उहाँले जुन आयोजक कमिटी बनाउने निर्णय गर्नु हो त्यस पछाडि मात्रै हामीले राष्ट्रिय भेला गऱ्यौँ चैत्रमा त्यो चैत्रको राष्ट्रिय भेला पछाडि अनि नयाँ कमिटीहरू बनाउने काम सुरु भयो त्यसकारण दुरी कहाँबाट बढ्यो भन्ने त तपाईँ हामीले सम्झँदाखेरि संसद विघटन गर्नु पार्टीसँग सल्लाह नगरीकन गर्नुभएको थियो अनि पार्टीसँग अन्तर्विरोध पैदा भइहाल्यो अनि नयाँ कमिटी उहाँले बनाउन समानान्तर बनाउन थाल्नुभयो नेकपाको परम्परागत कमिटीलाई तोडेर त्यहाँबाट उहाँले अर्को एउटा विद्रोह सुरु गर्नुभयो होइन यो, यो श्रृङ्खलालाई यदि तपाईँ हामीले हेर्ने हो भने क्रमशः क्लाइमेक्समा जाँदाको परिस्थिति आजको यसको मतलब अब तपाईँले अलिक बढी चाहिँ पार्टीको विधि पद्धति को, को, गरे ए, को कुरा गरेको बढी सुनिन्छ तर काम गराइ चाहिँ फेरि ठ्याक्क त्यसको उल्टो गरेको देखिन्छ कि सामान्यतया त आफ्नो पार्टीको नेता प्रधानमन्त्री छ उसलाई हटाउन त अन्त हस्ताक्षर गरेर तपाईँले भनेको साथीभित्रै अन्तरसङ्घर्ष भन्ने हुन्छ क्यारे क्या र तपाईँले भनेकै सामान्यतया भन्ने शब्दभित्र सबै कुरा लुक्या सामान्यतया शान्त अवस्थामा सामान्यतया नेतृत्वले ठिक ढङ्गले काम गरिरहेको अवस्थामा आम रूपमा पार्टीको विधि विधान अन्तर्गत पद्धति अन्तर्गत हिँडेको बेलामा यो अघि तपाईँले उठाएका क्वेसनहरू एकदम जायज हुन्छन् तर जब पार्टीमा यति ठुलो तनाव यति ठुलै ठुलो चाहिँ एक प्रकारको चाहिँ समस्या पैदा भयो कि पार्टी आज फुट्छ कि भोलि फुट्छ अब एक हुन्छ कि दुई हुन्छ भन्ने परिस्थिति सामान्य होइन असामान्य अवस्थामा गरिएको असामान्य विद्रोहको एउटा स्वरूपमा त्यो प्रकट भएको छ त्यसकारण यसलाई तपाईँ सामान्य अवस्थामा बुझ्नु हो भने गल्ती हुन्छ असामान्य अवस्थामा बुझ्नु हो भने तुरुन्तै समाधान गर्नको यहाँ सम्झौताको बाटो खोज्नुपर्छ असामान्य अवस्था अब एउटा सामान्य हामीले बुझ्ने चाहिँ एउटा महाधिवेशनले अध्यक्ष निर्वाचित गरिसकेपछि त्यो अर्को महाधिवेशनसम्म जान्छ सामान्यतया भनौँ न फेरि होइन त्यहाँ बिचमा चाहिँ अब बहुमत अल्पमतको खेल भएन भने अब प्रधानमन्त्री पनि आफ्नै पार्टीको पाँच वर्षको एब्सोल्युट मेजोरिटी सहितको सरकार थियो भलै त्यो चाहिँ पार्टी अदालतले छुट्याइदियो भएन तर पाँच वर्षसम्म माधव नेपालले अध्यक्ष म हुन्न तपाईँ नै हुनुहोस् भनेर बस्न नसक्नुको कारण चाहिँ अब अहिले उहाँलाई लागेको आरोप त त्यही छ नि उहाँलाई बिचैमा बिचैमा अध्यक्ष प्रधानमन्त्री अब साइबर हल्ला के के गरिन्छ उहाँले के बोल्नुभयो भन्ने कुराले महत्त्व राख्दैन स्वयं माधव नेपाल के भन्नुहुन्छ भन्नेबाट महत्त्व राख्छ माधव नेपालले पार्टी अध्यक्ष र प्रधानमन्त्रीको दाबी गरेको उहाँले अभिव्यक्त गरेको उहाँले हामी कसैलाई अभिव्यक्त गर्न लगाएको अथवा चाहिँ उहाँले कुनै औपचारिक निर्णय गरेको के गर्नुभयो त माधव नेपाल काम कारवाही त्यस्तो छ होइन कुनै काम कारवाही छैन माधव नेपाललाई आज पनि मैले जहाँसम्म बुझेको छु आज पनि उहाँ पार्टी प्रधानमन्त्रीको पदको मोहमा पनि हुनुहुन्न उहाँ पार्टी अध्यक्षको मोहमा पनि हुनुहुन्न पार्टीलाई ठिक ढङ्गले चलाउनको निम्ति निम्न एजेन्डाहरू हामीले जे अगाडि सारेको छौँ त्यसलाई सम्बोधन गर भन्ने ठाउँमा हुनुहुन्छ अब तपाईँ एकछिनको लागि सम्झनु केही समय पछाडि महाधिवेशन गर्नु छ एमाले हुँदा महाधिवेशन गर्नु पर्थ्यो पाँच वर्षमा हुँदाहुँदै सात वर्ष पुगिसक्यो पाँच वर्षको लागि म्यान्डेट पाएको केपिओली हुनुहुन्थ्यो अध्यक्ष होइन अब यो बिचमा विभिन्न कालखण्डमा गएर सात वर्षको भइसक्नु हो त्यो म्यान्डेट उहाँको पनि सकिसक्यो उहाँ त प्राविधिक ढङ्गले हिजो अध्यक्ष हुनुहुन्थ्यो आज पनि अध्यक्ष भइरहँ भनेर भएको मान्छे मात्रै हो त्यस कारण चाहिँ हिजोको म्यान्डेट त हामी सबैलाई थियो नि माधव नेपाललाई पनि हिजोको वरिष्ठताको म्यान्डेट छँदै थियो होइन अरू उपाध्यक्षहरूलाई पनि त्यही म्यान्डेट त्यो म्यान्डेट त हामी सबैलाई छ त्यही छ त्यसकारण अब त्यो पाँच वर्षको कुरा होइन अब अगाडि बढ्नका निम्ति सात वर्ष हुनु हो केही आपत्ति छैन अध्यक्ष उहाँ नै हुनु होला त्यसमा पनि कुनै आपत्ति छैन तर त्यो अध्यक्ष अध्यक्षको भूमिका निर्वाह गर्ने भूमिकामा उभिएको देखिनु पऱ्यो हामीले त खोज्या त्यो नहो प्रधानमन्त्री प्रधानमन्त्रीको भूमिकामा हाम्रा कम्युनिस्ट पार्टीका जब जगका हाम्रा आदर्श र हाम्रो घोषणापत्रमा उभिएको र पार्टीलाई पनि सँगै लिएर हिँडेको प्रधानमन्त्री चाहिएको हामीलाई अध्यक्ष पनि बडो अनुशासित अध्यक्ष चाहिएको हो त्यो दुइटा नभएको हुनाले नै कन्ट्राडिक्सन बढ्यो यसै जबरजस्ती माधव नेपालले अध्यक्ष पद खोसेर पाउनुहुन्छ हामी कसैले दिन सक्छ त्यसमा कुरा गर्न चाहिँ माधव नेपाल किन नचाहनु भएको त अब प्रधानमन्त्रीको कुरालाई त हामीले विश्वासै गर्नुपऱ्यो उहाँले बैठकमै भन्नुभएको छ कि भन्नुभयो भनेर खबरै आयो कि माधव नेपाललाई मैले फोन गरेँ उहाँले मलाई चाहिँ भेट्नै चाहनु भएन अरूको दबाबले बल्ल बल्ल फोन उठाएको म तपाईँलाई भेट्नै आउँदिनँ भनेर भन्नुभयो कुरै गर्न चाहनुहुन्न एकताको कस्तो उहाँले भनेकै कुराभित्र कुरा यसको तत्त्व छ क्या माधव नेपाल र केपी ओली जीवनको यति लामो सहयात्रामा सँगै हिँडेको मान्छे केपी ओलीको बोली सुन्न केपी ओलीसँग कुरा गर्न पनि मन नपर्ने गरी केपी ओलीले माधव नेपाललाई कहाँ कहाँ दुखाउनु भएको छ कति ठाउँमा उहाँसँग चाहिँ राम्रा नराम्रा कुराहरू भएको छन् यहाँबाट पनि एकपटक सोच्नुपर्छ एक दोस्रो कुरा उहाँले त्यो सम्वाद गर्नुभयो माधव नेपाल र केपी ओली ठिक छ त्यो सम्वाद गरेपछि त केन्द्रीय कमिटी यहाँ रिपोर्टिङ गर्ने विषय हो कि यो फेरि अर्को चाहिँ यो लागि अनुकूल वातावरण बनाउने विषय हो त भन्दाखेरि उहाँले यसबाट प्रचारबाजीबाट लाभ लिनको निम्ति कोसिस गर्नुभयो र माधव नेपाललाई कमजोर देखाउनको निम्ति अथवा माधव नेपालै बेइमान हो भन्ने पार्नको निम्ति केन्द्रीय कमिटीको सदस्यको बिचमा बोल्नुभयो नि उहाँको अनौपचारिक कुरा उहाँले औपचारिक रूपले सुनाइदिनु भयो र त्यसलाई औपचारिकता दिनुभयो नि उहाँले त गर्नु पर्थ्यो के होला त भने त्यो दिशाबाट नै अर्को दिशाबाट हिँड्न सक्नुहुन्थ्यो नि साँच्चै एकताको मनभाव उहाँको चिन्ता त्यतातिर भए जस्तो लाग्छ मलाई अब उहाँले चाहिँ एउटा छबुदाको प्रस्ताव पनि अलिक पहिला दिनुभयो अब त्यो अनुसार चाहिँ बैठक पनि बसिरहेछ अब आयोजक समितिलाई अवैधानिक तपाईँहरूले भनिदिनुभयो पछि अदालतले पनि भन्यो त्यसलाई चाहिँ केन्द्रीय समितिमा उहाँले चाहिँ परिणत गर्नुभयो त्यसको बैठक बोलाउनु भयो अब पचहत्तर जेठ तिन अगाडि नै पार्टी जान्छ भनेर पनि लिखित रूपमा भनिसक्नुभयो अनि बैठकमा तपाईँहरू नजानुको अर्थ <laughs> मिलाउँदै त पहिलो कुरा के हो भने उहाँले आयोजक कमिटीलाई रूपान्तरण गरेर केन्द्रीय कमिटी बन्दैन किन उहाँ सबैलाई त्यो बनाइदिने त्यो मेसिन उहाँसँग छैन कि म त्यो मेसिन त कानुनले दिन्छ नि एमालेको विधानले भन्नु पऱ्यो नि त्यसलाई केपी ओलीको मुख विधान होइन र मन विधान होइन कि हामीले लेखेर राखेका छौँ नि त महाधिवेशनबाट पारित गरेर विधान राखेका छौँ त्यो विधानले उहाँले आयोजक कमिटी बनाउने त्यसलाई रूपान्तरण गर्ने कुनै व्यवस्था छैन त्यस यो व्यवस्था नभएको कुरा उहाँले गर्नुभएको हुनाले यसको वैधानिकता रहेन किनकि त्यो त्यो बैठकै उहाँले बोलाउनु हुँदैन थियो आयोजक कमिटीको बैठकै बोलाउनु हुँदैन किन सर्वोच्च अदालतले त त्यसलाई त रोकिसकेको थियो नि त्यसकारण उहाँले त्यो गल्ती गर्नुभयो र वैधानिक हिसाबले हामी त्यसलाई स्वीकार गर्न सक्दैनौँ भनिएको हो उहाँले तेह्रौँ केन्द्रीय कमिटीको बैठक बोलाउनु भयो तेह्रौँ केन्द्रीय कमिटीको बैठक दसौँबाट तेह्रौँ कसरी पुग्यो त एघारौँ बाह्रौँ उहाँले आन्तरिक रूपमा गरेका बैठकहरूलाई उहाँ त्यो बैठक गणना गर्नुभयो हामीलाई तेह्रौँ बैठकमा बोलाउनु भयो तेह्रौँ बैठकमा बोलाउने बित्तिकै त्यो फागुन अट्ठाइस गरेका निर्णयहरूलाई अनुमोदन स्वतः अनुमोदन हुने गरी तेह्रौँमा भाग लिइसकेपछि एघारौँ बाह्रौँ त स्वतः अनुमोदित हो त्यसकारण उहाँ त्यसो गरेर लाग्नुभयो तेस्रो कुरा हामीले उहाँलाई के भनेको थियौँ त नेकपा एमालेको कमिटीलाई बिउजाउनुहोस् अनि बाँकी अरू कुरा गर्नुलाई भनेको थियौँ तर उहाँ त्यसबाट फर्केर कहाँ जानुभयो भने जेठ तिनका सदस्यहरूलाई पनि थप्ने अनि जेठ दुईमा जाने भन्नेतिर लाग्नुभयो होइन उहाँका यस्तै फल्टहरूले गर्दा मेल हुन सकेन त्यसकारण एकता गर्ने साँच्चै चाहन्यो भने आज पनि म दुई तिनवटा प्रस्ताव तपाईँ मार्फत देशव्यापी रूपमा भन्न चाहन्छु कि निशर्त पचहत्तर जेठ दुईमा जाने कुरा गर्नुहोस् निशर्त यसो अलिकति तपाईँलाई जोडिहाल्छ त तपाईँहरूको जेठ दुईको मा फर्किने कुरा भनेको जुन पार्टी एक नेकपा एमाले र माओवादी बिच एकता हुँदा दुई सय एकचालिस सदस्य एमालेको कमिटी बनाइएको थियो त्यो हुनुहुँदैन भन्ने हो एकचालिस कुन प्रयोजनको लागि बनाइएको थियो भनेर सम्झाउनु पर्छ एकताको हो एकताको प्रयोजनको लागि एकचालिस बनाउनु त मान्ने गरिएको थियो त्यो आम्देव गौतमहरू पनि सहभागी भएर निर्णय गरेको हो नि त त्यो नमान्ने त त्यो त्यो अहिले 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 जब वैधानिकताको प्रश्न उठाएपछि नमान्ने उहाँहरू थप्नुपर्छ भने विधान अधिवेशन गरौँला अर्को केही गरौँला थपौँला उहाँहरूप्रति कुनै वैरवाव छैन तर जब वैधानिकताको प्रश्न आउँछ त्यही वैधानिकताको प्रश्न उठाएर कस्ता कस्ता कुरा उहाँहरूले गरिरहनु भएको छ नि त्यो त एमाले हुँदै थपेको हो नि त एमाले हुँदै एम जेठ तिन गते नेकपा हुँदा त होइन त्यसमा हस्ताक्षर त छ नि त माधव नेपालले जेट, पनि छ जेठ जेठ तिन गतेलाई हामीले भ्यालिड गरेनौँ जेठ दुई गते निर्वाचन आयोगमा जतिवटा केन्द्रीय सदस्य दर्ता भयो नि भनेको एक सय सत्तरी यस्तै दुई सय दुई सयजना कति छन् त्यो जतिजना निर्वाचन आयोगमा दर्ता भएका केन्द्रीय सदस्यहरू छन् ती, ती, ती केन्द्रीय सदस्य हाम्रा सदस्य हुन् नेकपा एमालेका सदस्य हुन् र त्यो बेला बनेको सबै सङ्गठन संरचना पद सदस्यता चाहिँ त्यो चाहिँ खास एमाले हो बिचमा हामीले विभिन्न प्राविधिक ढङ्गले मिलाउने कोसिस गऱ्यौँ उहाँहरूलाई एड्जस्ट गर्नको निम्ति भोलि पनि गाह्रो नहोला किनकि हाम्रै पार्टीका नेता कार्यकर्ता हुनुहुन्छ तर जब कानुनी लडाइँ लड्नुपर्ने हुन्छ जब कानुन लडाई लड्नुपर्ने हुन्छ त्यो बेलामा हामीले कानुनी रूपले जुन पर्फेक्ट कुरा हो त्यही कुरा मात्रै गर्नुपर्छ त्यो गर्दा त तपाईँहरूका पनि तपाईँहरूको समूहका पनि केन्द्रीय सदस्य छन् त्यहाँ ती पनि फेरि तपाईँलाई छोड्ला भएर केही फरक पर्दैन छोड्नु र बस्नु मुख्य कुरा होइन जब मान्यतामा एजेन्डामा जब हामी कुरा गर्छौँ भने कोही व्यक्तिले कुनै कारणले छोडिहाल्दैन तपाईँले अघि दुई तिनवटा प्रस्ताव भन्नुमाथि भन्नुहोस् न एउटा त पचहत्तर जेठ दुईमा निसर्थ जानु पर्यो भनेको नवमहाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिको बैठक पहिलो हो त थपिएको पनि होइन होइन त्यसको बैठक बस्नु पऱ्यो अनि विधि मिलाउने कुरामा त्यसबाट लागौँला विधान अधिवेशन गर्छौँ कि राष्ट्रिय कार्यकर्ता भेला बोलाएर अर्को कुनै मोडालिटीमा जानुपर्छ भन्छौँ कि तत्काल अधिवेशन आयोजक कमिटी के अरे चाहिँ अधिवेशन गर्नको निम्ति तयारी गर्छौँ र अरू और अरू कुनै कमिटीमा राख्छौँ कि त्यो त्यस पछाडिको सुरु हुन्छ कुरा कस्तो हो भनेदेखि मन मिलेको बेलामा जेसुकै पनि सहज देखिन्थ्यो होला छोपछाप हुन्थ्यो होला तर अब मनमा दुरी बढिसकेपछि अब हामीले कानुनै हेर्नुपर्ने स्थिति आयो एउटा एउटा थियो अब अर्को कुरा के हो भने आजसम्म भए गरेका व्यवहारहरू गल्तीहरू जुन छन् यी गल्तीहरू जस्तै संसद विघटन गरियो अब पहिले त नेकपा आउँदा विघटन गरियो अहिले त यता एकातिर पाँच पाँच सदस्य वार्ता गर्ने टोली बनाएपछि टोलीलाई थाहा नदिकन विघटन गरियो नि त न वार्ता गरियो न के गरियो त्यो त्यसकारण गरेका गल्तीहरू थुप्रै छन् यी गल्तीहरूलाई महसुस गर्ने र भविष्यमा यस प्रकारको गल्ती नहुने प्रकारको वातावरण निर्माण गर्ने विश्वसनीयता चाहियो दोस्रो कुरा होइन त्यो विश्वसनीयता केबाट आर्जन हुन्छ त भने कम्प्रिहेन्सिभ एकदम संज्ञानात्मक ढङ्गले वृहत रूपमा दसवटा पन्ध्रवटा हामीसँग जुन बुँदाहरू छन् ती बुँदाहरूमा बसेर यो विषयमा यसो गर्ने मानौँ कि नागरिकता अध्यादेश सर्वोच्चले अहिले अन्तरिम आदेशले रोकिदियो अब उपरान्त नागरिक अध्यादेशमा नलाग्ने होइन मतलब उदाहरण दिएको मैले होइन संवैधानिक परिषद मानव संवैधानिक परिषदमा यो यो खालको तनाव विवाद हो त्यो अध्यादेशलाई खारेज गर्ने अथवा कायम राख्ने के होला नि होइन यसरी क्याटागोरिकल्ली विभिन्न विषयहरूमा समाधान खोजेर अनि तपाईँ बैठकमा बस्ने गर्नुभयो निसर्त जेठुको कमिटीमा जानुभयो भने सबै जान। कुरा अगाडि मिल्दै जान्छ तेस्रो कुरा पनि आउँछ यसमा होइन अब हामीलाई डर छ क्या अब तपाईँलाई भनिहालौँ डर केमा छ भने कमरेड केपिओली सत्तामा हुनुहुन्छ पार्टीको अध्यक्ष हुनुहुन्छ देशको प्रधानमन्त्री हुनुहुन्छ छ महिना पछाडि स्थानीय चुनाव हुन्छ होइन हुनुपर्छ नि उसको नियमअनुसार त वर्ष दिनभित्रमा छ अब आउने अब आउने फागुनभित्रमा भइसक्नुपर्ने होला त्यस पछाडि केही समयमा आम निर्वाचन हुने होला होइन महाधिवेशन गर्ने टाइम भ्याउला नभ्याउला महाधिवेशन होला नहोला यही छ राजनीतिको परिस्थिति कोभिडको यत्रो सङ्कट छ त यो बेलामा कमरेड केपिओली एक्लै निर्वाचन आयोगमा दस्तखेत गर्दै छिराउँदै गर्नु भने के गर्नुहुन्छ उहाँले उहाँभित्र यति धेरै पूर्वाग्रह छ यति धेरै विभेदकारी चाहिँ सोच छ भन्ने हामीले आज व्यवहारमा अनुभव गरेका छौँ त्यसले गर्दा एउटा एमिकेबल एउटा उपयुक्त अब कार्यकर्तालाई पक्षपात्र भेदभाव गरिने छैन भन्ने कुराको एउटा राम्रो प्रकारको कुनै मेकानिजम कुनै सोच कुनै काम गर्ने तरिका कुनै मूल्याङ्कन विधि प्रणालीको बारेमा डिस्कसन नभइकन यसको मतलब सरलाई चाहिँ टिकट पनि दिन्छु भन्ने त्यो ग्यारेन्टी गरिदिनु पऱ्यो गर्नु परेन टिकट दिन्छु भने ग्यारेन्टी गर्नै परेन टिकट त पाउने नपाउने आफ्नो ठाउँमा <laughs> <दावाशा>। छ <laughs> तर <तोरा> उपयुक्त <laughs> ढङ्गले मूल्याङ्कन गर्ने किनकि राजनीति भने त सबैको साझा चासोको विषय हो नि होइन त सबैको अवसरको पनि बाँडफाँडको विषय हो व्यवस्थापनको विषय हो राजनीतिमा योग्य क्षमतावान मान्छेले काम पाउनुपर्छ त्यो योग्य र क्षमतावान चाहिँ उता भागाले पाउने यता भागाले नपाउने भन्ने त हुँदैन होला नि राजनीतिमा त्यस कारण एउटा विधिभित्र पसेर कार्यकर्ताहरूको सुरक्षा यो विधिबाट गरिनेछ भन्नु पऱ्यो मिल्दै मिलेन भने भागभन्डा गरेर भए पनि गर्नु पर्यो होइन त मिल्दै मिलेन त्यो मिल्छन् हो नि सबभन्दा पहिलो त सबभन्दा पहिले त केपी कमरलाई भन्नु पर्यो सबभन्दा पहिले के भन्नु पर्यो भने धारा एकको पनि मै दुईको पनि मै होइन छिहत्तर एकको पनि मै दुईको पनि मै तिनको पनि मै पाँचको पनि मै सबभन्दा पहिले त उहाँलाई भन्नु पर्यो नि यो कुरा तर म सधैँभरि एउटा मान्यतामा के कुरा प्रष्ट छु भनेदेखि राजनीति गर्ने अथवा कुनै पनि सङ्गठन सञ्चालन गर्ने भनेको गौ, त्यसमा नीतिगत विषयमा त्यसमा त्याग बलिदान योगदानका प्रश्न पनि आउलान् त्यसमा भएका पद र अवसरहरूको समान ढङ्गले न्यायपूर्ण ढङ्गले वितरण गर्ने कुरा पनि दुइटै कुरा आउँछ एउटा राजनीतिक सैद्धान्तिक कुरा आउँछ त्यो त्यसमा पनि मिलाउनै पर्छ अर्को अवसरहरूको बाँडफाँड गर्ने कुरा पनि मिलाउनै पर्छ त्यो अवसरहरूको बाँडफाँड गर्ने कुरामा सही ढङ्गले मिलाएन भने सबभन्दा पहिले सङ्गठनको संरचनामा अन्तर्विरोध पैदा हुन्छ घात अन्तर्घात प्रतिघात के हुने त्यहाँ सुरु हुन्छ त्यहाँ यी दुइटै कुरा व्यवस्थापन कलाका अभिन्न कुरा हुन् नि त्यस कारण कसैले पदको लोभी भनेछ भने भन्नुहोस् उसको बुद्धिको कुरा हो उसको विश्लेषणको कुरा हो तर यसको सैद्धान्तिक रूपमा पनि र व्यावहारिक रूपमा पनि घरमा पनि त सबैलाई समान व्यवहार गर्ने काम गरेन भने घरमै तनाव हुन्छ नि होइन र तपाईँहरूको विद्रोहले त राम्रो गर्नुपर्ने नि त तर त्यसले चाहिँ नेकपा एमाले भन्ने पार्टी सक्ने भयो यत्रो जनमत पाएको पाएर सरकार बनेको सरकारले काम गर्न नसक्ने भयो देश र जनताले दुःख पाए तपाईँको विद्रोह होइन यसलाई यसलाई तपाईँले उल्टाएर हेर्नु अलिक परबाट हेर्नु पऱ्यो क्या अलिक परबाट हेर्दा के छ भने उहाँहरूले गरेको काम क्रियाकलाप गतिविधिहरूलाई सुरुमा त सुझावबाट सुरु गरियो त्यस पछाडि नोट अफ डिसेन्टबाट सुरु गरियो त्यस पछाडि अलिक त विरोधबाट टिप्पणीबाट सुरु गरियो हुँदाहुँदै विद्रोहको ठाउँमा आइपुगेको छ चरण चरणमा बढ्दै बढ्दै यो ठाउँमा आइपुगेको छ भन्ने पहिले सम्झनु पऱ्यो अनि त्यस पछाडि यसलाई अंशलाई मात्रै हेर्नु हो भने गल्ती जस्तो देख्न सक्नुहुन्छ अगाडिबाट यसको श्रृङ्खलाबाट हेर्नु हो भनेदेखि यो त क्लाइमेक्समा जान त सुरुमा त एक एकमा क्लाइमेक्स हुँदैन सयमा क्लाइमेक्स हुन्छ नि होइन त्यही कारण ते एकबाट तपाईँलाई समाधान रुट कज जुन भन्छ नि रुट कज खोज्नेतिर कोसिस गर्नु हो भने समाधान हुन्छ दोस्रो यसैमा तपाईँले भनेको एउटा पूरक कि माधव नेपालले कमजोरी गर्नु भएको छैन त भन्ने कुरा आउँछ होइन हामी माधव नेपालको निम्ति लागेका छौँ भन्ने तपाईँलाई लागेका छ होइन हामी माधव कुमार नेपालले बोक्नु भएको एजेन्डाका पछि लागेका छौँ अध्यक्ष त कस्तो हुन्छ लिडरसिप भने अरेक ठाउँमा लिडरसिप ट्रान्सफर हुन्छ नि त होइन म नभए यो पार्टी नै चल्दैन देशै चल्दैन भन्ने सोच्न भएन नि अटल बिहारी वाजपेयी पछाडि आयो त नयाँ नेताहरू आएनन् इन्डियामा माओ सिद्धुङ पछाडि आयो त नयाँ नेताहरू आएनन् ने के अरे चाइनामा होइन आज सिजिनपिङसँग आउँदाखेरि पाँच दसवटा राष्ट्रपति त अगाडि बढिसक्यो नि होइन अटल बिहारी वाजपेयी पछाडि त नरेन्द्र मोदीसम्म आइपुग्दा त स्वतन्त्रता सङ्ग्रामभन्दा पछाडि जन्मिएको व्यक्तिसम्म पनि प्रधानमन्त्री पद आइपुग्यो नि होइन त्यसले गर्दाखेरि यो श्रृङ्खलालाई ब्रेक गर्ने गरी जे चाहिँ सबै कुरा मयौँ भएर जसरी सोच्ने प्रवृत्ति छ हो यो प्रवृत्तिले पनि एउटा सङ्कट जन्माएको छ त्यस कारण ट्रान्सफर छ मैले यसलाई यसलाई मैले सैद्धान्तिक तहमा मात्रै राखेँ अहिले त प्रधानमन्त्रीले कुरा यो कुरालाई अभिव्यक्त गरिरहनु भएको छ सबै ठाउँमा सबै अवसर मेरा लागि अध्यक्ष र प्रधानमन्त्री दुइटै दुइटैमै हुनुपर्छ भन्ने कोसिसबाट जति काम गर्नुभएको छ यो भन्ने प्रशस्त ठाउँहरू उहाँले राखिदिनु रा भएको छ अब अर्को चिज हामीले के सम्झनु पऱ्यो भनेदेखि त पुस्तान्तरण पनि नगर्ने स्थानान्तरण पनि नगर्ने हेर्नुहोस् है होइन किन हामी यसो गरिरहेछौँ नेकपा एकीकृत भन्ने चाहिँ केपिओले तर्साउनलाई मात्रै दर्ता गर्नुभएको होइन यस्ता पार्टी धेरै दर्ता भइरहन्छन् के धेरै दर्ता भइरहन्छन् धेरैले कोसिस सयवटा पार्टी दर्ता भएको छ त्यो दर्ता भएको सबैलाई कुनै छैन मित्रता छ साइन छैन मित्रता त मान्छे चिनेको कार्यकर्ता छ हाम्रो चाहिँ पढा पढाएको विद्यार्थी नेता छ अब त्यसमा त छैन भन्ने कुरै हुँदैन नि अब आज सबैभन्दा तपाईँहरूलाई समस्या भनेको चाहिँ केपी ओलीको चाहिँ अनुहारै तपाईँहरूलाई हेर्न मन लागेन अनि त्यसपछि माओवादीबाट आएका तेइसजना अझ चार पाँचजना स्थायी हेर्ने त्यो गलत हो कमरेड केपिओली कमरेड ओलीको जति माया कसको लाग्छ होला त देउवाको किन लाग्छ प्रचण्डको किन लाग्छ होइन कमरेड ओली जीवनका यदि लामो श्रृङ्खलामा हामी त केपिओलीबाट प्रशिक्षित भएकै कार्यकर्ता हो नि केपी ओलीसँग कहिले सहकार्य गरेका छौँ कुन महाधिवेशनमा केपी केपिओलीलाई भोट हाले छौँ कुनै महाधिवेशनमा केपी ओलीको विपक्षमा भोट हाल्याएको छौँ जीवनको यो चालिस बयालिस वर्ष त कमरेड ओलीहरूकै उत्प्रेरणाबाट हिँडेका मान्छे हो नि अनि कमरेड प्रचण्डको लागि त हामी त सधैँभरि विरोध गरेर हिँडेका मान्छे हो नि होइन ओलीका धेरै राम्रा गुणहरूको फलो गर्दै त्यो हामी अगाडि हिँड्दै गरेको मान्छे केपीलाई हामीले गुरु माने छैन र हाम्रो राजनीतिक गुरु हुनुहुन्छ त उहाँ तर अर्काको मुख राम्रो हामीलाई लाग्दै लाग्दैन कदापि लाग्दैन तर परिस्थितिले कहिले कहिले कस्तो बनाइदिन्छ भनेदेखि उहाँले हामीप्रति अथवा पार्टीप्रति आन्दोलनप्रति अधा गरेका व्यवहार हामीप्रति भन्नाले कार्यकर्ताप्रति पार्टीप्रति भन्नाले विधानमाथि होइन आन्दोलनप्रति भनेको उहाँले काम गरेको गा हामीले भन्यो नि उहाँले दक्षिणपन्थी गठबन्धनलाई मात्रै बलियो बनाउन खोज्नु हो भन्यो नि हो यो प्रति गरेको व्यवहारबाट हामीलाई के भइरहेछ भनेदेखि आन्दोलन पनि समाप्त हुने कम्युनिस्ट पार्टी पनि पराजित हुने पार्टी पनि विशृङ्खलमा जाने भएको हुनाले डर मानेर अब प्रचण्ड र देउबासँग हामी सहकार्य गरेको चाहिँ संविधान रक्षाको लागि भनेर संविधान रक्षाको लागि केपी ओलीले चाहिँ संविधान सिद्ध्याउन आँट्नुभयो प्रतिगमन गर्न लाग्नुभयो प्रतिगमनलाई रोक्नका निम्ति सहकार्य गरे हो अब सधैँभरि प्रचण्ड र शेरबहा देउबासँग मिलेर हामी राजनीति गर्छौँ हो त्यो पार्टी बनाउँछौँ अथवा त्यो पार्टी त्यससँग मिलाउँछौँ भनेर गरे पनि होइन होइन त्यस कारण चाहिँ परिस्थिति किन त्यो ठाउँमा पुग्यो भनेर विश्लेषण नगर्ने समग्रमा विश्लेषण नगर्ने अंश अंशमा विश्लेषण गर्ने र बदनाम गर्न कोसिस गर्ने जुन हुन्छ अहिले बो तपाईँहरूले बोकेको तपाईँहरूको समूहले बोकेको मुद्दा सही छ होइन त तपाईँको सही छ सही हुने हो भने आज एमालेको एक सय एक्काइसजना सांसदमा तेइसजना मात्रै कसरी तपाईँहरूसँग रहे यो त कुनै सङ्ख्या होइन यो त कति संविधान त पार्टी उठाउन पनि यो त होइन राम्रो प्रश्न सोध्नु सोध्नुभयो यसको त्यति मैले सठिक उत्तर दिन राम्रो जस्तो मलाई लाग्दैन किनभने त्यो नमिठो पनि हुनसक्छ तर तपाईँ सम्झनुहोस् त गएको आम निर्वाचनमा गएको सङ्घीय निर्वाचनभित्रका आम निर्वाचनमा के के भएको थियो भनेर सम्झनुहोस् त्यहाँबाट सुरु गर्नुपर्छ अनि किन यसो गरिएको रहेछ भन्दाखेरि यो यस्तो घटना घटाउनको निम्ति मैले आफ्नो पोजिसन बलियो बनाउनु पर्छ भनेर त्यतिखेर टिकटमा त्यो झेली गरिँदो रहेछ नि त होइन त्यसले गर्दाखेरि त्यो टिकट कस्तो कस्तो ढङ्गले वितरण गरिएको थियो कस्ता कस्ता समानुपातिकमा राखिएको थियो के के गरिएको थियो अब यो कथा धेरै बताएर साध्य हुँदैन तर त्यसबेला गरेको विभेदको कारणले आज केन्द्रीय कमिटीमा यस्तो परिस्थिति छ तर पनि मुद्दा राम्रो भएपछि त मानिसहरू फर्केर आउँछन् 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 अहिले एउटा सत्ता छ सत्ताको डर छ त्यो सत्ताको डरले कतै कतै लाभ होला कतै लोभ होला कतै आश होला कतै चाहिँ मान्छेलाई निर्णय लिन नसक्ने परिस्थिति हुन्छ कुन ठिक हो भनेर धेरै मान्छेले निर्णय लिन नसक्ने स्थिति पनि आउँछ हेर्नुहोस् किनभने राजनीति हो कुन चाहिँ ठिक हुन्छ कहाँ जाँदा ठिक हुन्छ भविष्य कहाँ सुरक्षित हुन्छ भन्छ सोध्छ तर जब त्यो सत्ताभित्रको जुन शक्ति केन्द्र शक्ति केन्द्र चाहिँ छरपष्ट हुन्छ नि त्यस पछाडि मान्छेले आफ्नो स्वतन्त्र विवेकले काम गर्न थाल्छ अब कतिपय मानिसहरू भन्छन् कि अब तपाईँहरूसँग अहिले न केन्द्रीय समितिमा न संसदीय दलमा चालिस प्रतिशत छैन संविधानले संविधान त पार्टी फुटाउन चालिस प्रतिशत चाहियो अब त्यो केपी ओलीले बरु यो अध्यादेश ल्याइदिएर बिस प्रतिशत जतिमा फुटाउन मिल्ने थियो केन्द्रीय कमिटीमा त केन्द्रीय कमिटीमा त त्यस्तो छैन त्यो चालिस प्रतिशतको गणना गर्ने हो भने केन्द्रीय कमिटीमा गणना पुगि नै हाल्छ त्यसमा कुनै कुरा छैन संसदमा चालिस प्रतिशतको गणना नपुगोस् भनेरै उहाँले हिजोदेखि डिजाइन गर्नुभएको कुरा मैले तपाईँलाई सुनाइहालेँ अब तर त्योभन्दा ठुलो कुरा के हो भने एजेन्डामा आधारित भइसकेपछि त्यहाँभित्रको चालिस पर्सेन्टको गणनाको कुनै महत्त्व हुँदैन क्या यदि तपाईँ एजेन्डामा जानु भएको छ तपाईँको उद्देश्य एउटा लक्ष्य बोकेर हिँड्नु भएको छ भने त्यो चालिस पर्सेन्ट होस् या बिस पर्सेन्ट हो त्यसले काम गर्दैन फुटाउनु किन पर्यो त फुटाउने भन्ने लडाइँमा किन लाग्नु पऱ्यो होइन अर्कै नयाँ ढङ्गले मान्छे हिँड्न सक्छ नि होइन नयाँ पार्टी बनाउन सक्छ किन फुटाउनु फुटाउने भन्नु पऱ्यो त आफ्नो एजेन्डामा हिँड्ने कुरा न हो त्यस कारण खालि के सोच्नुपर्ने स्थिति छ भनेदेखि अहिले नफुटाउने हो नयाँ पार्टी बनाउने हो खालि के हो भने अन्तर अन्तरसङ्घर्षमा एउटा किनारा नपाएसम्म त्यो पार्टी फुट्ने फुटाउने दिशातिर हामी सोध्दा पनि सोद्धैनौँ तपाईँहरूको लडाइँ भनेको चाहिँ आगामी महाधिवेशनबाट केपी ओली पुनः अध्यक्षमा नदोरी हुन् र आगामी निर्वाचनपछि केपी ओली प्रधानमन्त्री नबनुन् यसको लडाइँ हो यो त फेरि उहाँले त खुल्या पनि भन्नुभएको छ म बन्दिनँ भनेर त फेरि परेन मेर, मेरो त्यसमा केही छैन मैले पहिले पनि यो कतिपय सम्वादका प्रक्रियाहरूमा कतिपय मित्रहरूलाई भनेको थिएँ केपिओली प्रधानमन्त्री हुनु र नहुनु ठुलो कुरा होइन प्रधानमन्त्री छ होइन होइन प्रधानमन्त्री ठिक ढङ्गले चले कि चलेन भन्ने कुरा चाहिँ ठुलो कुरा हो एक दोस्रो कुरा अब चाहिँ केपी ओली प्रधानमन्त्री हुने कि नहुने भन्ने कुरा चाहिँ ठुलो कुरा हो किन ठुलो कुरा हो भने दुई दुईचोटि प्रतिनिधि सभा विघटन गर्ने आफै सिफारिस गर्ने अनि त्यो प्रतिनिधि सभा दोस्रोचोटि पनि बिउज्यो भने मै प्रधानमन्त्री हुन्छु भने त मेरो विचारमा उहाँको त्यो उहाँको चाहिँ इन्टरनेसनल इन्टिग्रिटी हुन्छ नि जुन स्वाभिमान हुन्छ परिचय हुन्छ त्यो परिचयलाई पनि पातलो बनाइदिन्छ एक होइन दोस्रो कुरा कमरेड ओली प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै सँगैको भएको हुनाले उहाँले त्यसभित्र एउटा सर्वसत्तावादको कब्जा गर्न पाउनु भएको छ होइन दुइटै कुरासँगै हुनुभएको छ अनि प्रधानमन्त्री पनि पार्टीको आफूले निर्णय गर्ने पार्टीको भन्ने पार्टीको निर्णय गर्ने प्रधानमन्त्रीको भन्ने अथवा एकले अर्कालाई एउटै व्यक्ति प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै हुँदाखेरि यसले नयाँ समस्या पैदा गर्छ र उहाँको त्यो स्वेच्छाचारिता विकास हुन त्यसले मौलाउने मौका दिएको छ एकातिर संवैधानिक मोरालिटीको क्वेसन छ मोरालिटी भने त कानुन त होइन त्यो मोरालिटीको क्वेसन छ त्यस पनि उहाँ अब प्रधानमन्त्री संसद पुनर्स्थापना भयो भने नहुनुपर्ने हो म नहुनुहोस् भन्ने मत राख्छु उहाँको विरुद्धमा लागेर मेत्र हुन दिइँदैन त अर्को पक्ष छँदैछ त्यो लडाइँको सङ्घर्षहरू मैले अर्को अर्को पक्षको कुरा गरेँ मैले होइन अब भोलि नयाँ महाधिवेशन पछाडि हुने पार्टी अध्यक्ष त उहाँ हुनुहोस् कि नहुनुहोस् कार्यकर्ताको का मन जित्नुहुन्छ भने हुनुहोस् सत्तरी वर्षको लेभल लगाएर त कोही पनि हुन्न भन्नु भने सत्तरी वर्ष माथिका नहुनुहोस् होइन अब त्यो चाहिँ नयाँ पुस्तालाई ल्याउँछु भनेर सहमति गर्नुहुन्छ भने सबै नेताहरूले छोडेर नयाँ पुस्तामा जानुहोस् भोलिको कुरा के के होला होला होइन तर आजको कुरा के हो भने उहाँ पार्टी अध्यक्ष हुनुहुन्छ त्यसमा त कुनै शङ्का छैन होइन त्यो त्यो पार्टी अध्यक्ष हुने कि नहुने बन्ने कि नबन्ने भन्ने होइन पार्टी अध्यक्ष जस्तो हुनुपर्ने त्यस्तो नभएकोमा विरोध न हो अब संसद पुनर्स्थापना भयो यदि भनेदेखि चाहिँ तपाईँहरू केपिओलीलाई नै प्रधानमन्त्री बनाउन चाहिँ बन्न चाहिँ दिनुहुन्न यो चाहिँ निश्चित छ होइन यो त कुनै पोलिसी बनाएर डिसिजन गरेका चिज पनि छैन सर्वोच्च अदालतमा एउटा चाहिँ सिग्नेचर गरेर एउटा प्रकारको प्रक्रिया अगाडि बढ्याएको छ त्यसले कुन ठाउँमा पुर्याउँछ पार्टीसँग यताको सम्बन्ध कस्तो हुन्छ होइन त्यस पछाडि यसको त अब अहिले कुनै डिक्लियर गरेर यही हुन्छ यो हाम्रो आजको स्ट्राटेजी भन्ने जस्तो चिज पनि छैन तर अहिलेको गठबन्धन जुन बनिएको छ विपक्षी गठबन्धन यसमा चाहिँ तपाईँहरूलाई निश्चित सिटहरू चाहिँ सुनिश्चित गरिएको छ अरे निर्वाचनमा हो अहिलेसम्म पार्टी नै बनाएको छैन पार्टी नबनाएपछि कसले सुनिश्चित गर्ने अनि सुनिश्चित गरेपछि बनाउने होला नि त हो पार्टी त त्यो गलत हो अब प्रधानमन्त्रीले पनि भनिरहनु भएको छ हेर्दा पनि त्यस्तै देखिन्छ अब माधव नेपाल हिजोको पूर्व प्रधानमन्त्री पार्टी त्यत्रो समय पार्टीको अब प्रमुख भएर चलाउनु भएको एमाले जस्तो पार्टी अब अहिले प्रचण्डको र देउबाको कार्यकर्ता बनेर हिँड्दाखेरि कस्तो लागिरहेको छ तपाईँलाई गर्व छ कि आफ्नो कमरेड कमरेड केपी ओलीले भनेकै शब्द तपाईँले दोहोऱ्याइदिनु हो होइन <laughs> त्यो कार्यकर्ता बन्नु भएको छैन उहाँ बन्नु हो भने नेतै भन्नुहुन्छ

सुरेन्द्र कमरेडले पनि गर्नुभएको छ सोम कमरेडले पनि गर्नुभएको छ साखत गर्नुभएको छ नि त्यस कारण चाहिँ बाहिर कुनै कसैले के प्रचार गरिदियो उल्टो पाल्टो कहीँ लेखिदियो भने म त्यतातिर जान्दिनँ तर उहाँ कमिटमेन्ट नेपाल ने आफू प्रधानमन्त्री बन्न त हिँड्नु भएको छैन नि त आफू प्रधानमन्त्री बन्न त वातावरण अनुकूलता हुनुपर्ने होला उहाँलाई बन्ने रुचि नै छैन होला किन उहाँलाई बनाउनु पर्ने नेपाललाई प्रधानमन्त्री बन्न रुचि छैन त छैन यो बेलामा छैन यस्तो बेलामा उहाँलाई प्रधानमन्त्री बन्न रुचि हुँदैन किनकि उहाँ प्रधानमन्त्री बन्नका निम्ति नेकपा एमाले भित्र प्रवृत्तिको सङ्घर्ष गरिरहनु भएको छैन क्या प्रधानमन्त्री बन्नका निम्ति गरेको यो सङ्घर्ष होइन हामीले उहाँलाई उहाँलाई प्रधानमन्त्री बनाउन दिएको साथ पनि होइन एउटा विधि पद्धतिको रक्षा गर्नको निम्ति एउटा मान्यता प्रणालीभित्र हिँडाउनको निम्ति गरे हो संयोगले प्रधानमन्त्री हुने योग्य हुनुहुन्छ भोलि पार्टीभित्रै सहमति होला प्रधानमन्त्री बन्न कसैले प्रस्ताव गर्ला अगाडि बढ्ला त्यो अर्को कुरा हो तर आज पार्टी अध्यक्ष त प्रधानमन्त्री यो, यो लडेर अन्तरसङ्घर्ष गरेर पार्टी अध्यक्ष तथा प्रधानमन्त्री म बन्छु भनेर माधव नेपाल लाग्नु आएको छैन यो कुरामा ढुक्क हुनुहोस् र कसैलाई भ्रम छ भने मुक्त हुनुहोस् तर अहिले माधव नेपाल अथवा तपाईँहरूले चाहिँ अन्तरसङ्घर्ष गरिरहनु भएको छ त पार्टीमा त्यो त देखिँदैन दे तपाईँ त बाहिर निस्किरहनु अब ठिक भन्नु अन्तरसङ्घर्ष गर्नलाई नेकपा एमाले हुनुपर्थ्यो होइन त नेकपा एमालेलाई कब्जा गरेर नेकपा एमाले आयोजक कमिटी बनाउन सकेपछि ढोका बन्द भयो त्यसमा त्यो ढोका बन्द भइसकेपछि भित्र बसेर सङ्घर्ष गर्ने मौका भएन अब उहाँले भित्र बसेर सङ्घर्ष गर्ने मौकाको त आह्वान त गर्नु हो तर अवैधानिक ढङ्गले आह्वान गर्नु होइन त्यो वैधानिक ढङ्गले आह्वान गर्नुहोस् भित्र बसेर सङ्घर्ष गरिन्छ अब उहाँले आह्वान गरेपछि त्यही बैठकमा गएर आफ्नो कुरा राखेर त्यही अन्तर सङ्घर्ष गर्दा चाहिँ सबैले राम्रो त्यो बैठक नै अवैधानिक हो मैले धेरै जति व्याख्या गरिसकेँ त्यो बैठक नै अवैधानिक हो उहाँले बनाएको आयोजक कमिटी रूपान्तरित केन्द्रीय कमिटी यी सबै अवैधानिक बैठकमा गएर भन्न मिल्दैन त्यो मिल्दैन अवैधानिक ठाउँमा गएर के भन्न मिल्छ र तपाईँले अवैधानिक बैठक राख्नुभयो यो नराख्नु बाहिरै भन्न मिल्छ त्यो त्यो बाहिर मिल्छ त्यहाँ गएर माइनोटमा बसेर सही गरेर भन्न चाहिँ मिल्दैन किनकि सर्वोच्च अदालतले त्यसलाई चाहिँ गलत भनिसक्यो त्यो त केन्द्रीय समिति बनाइसक्नु भन्ने उहाँले त्यसलाई त मन खुसी हुँदैन के केन्द्रीय सदस्य आफ्ना खुसीले आज बनाए केन्द्रीय समिति हो के गरेर बनाउनु भयो त आयोजक कमिटीलाई केन्द्रीय सदस्य कार्य समिति बनाउने उहाँलाई चाहिँ अधिकार कुन कुन विधानले दियो पार्टी अध्यक्ष उहाँ नै महासचिव त्यतै हुनुहुन्छ बहुमत सदस्य त्यतै हुनुहुन्छ त्यसले काम गर्दैन के तपाईँ बहुमत मिलेर यो देश बेच्न पाउनुहुन्छ बहुमत मिलेर संविधान च्यात्न पाउनुहुन्छ त्यस्तो त प्रोसेस होला नि बहुमत मिलेर जे मन लाग्यो त्यही गर्न पाउनु नि तपाईँ बहुमत मिलेर मलाई यहाँ कुट्न पाउनुहुन्छ अथवा ती सबै कुराको एउटा सिस्टमभित्र तपाईँ हामी हिँड्नुपर्छ त्यो सिस्टमभित्र उहाँले हिँड्नु भएन उहाँलाई आयोजक कमिटीलाई आफ्ना मनखुसीले केन्द्रीय कमिटीमा रूपान्तरण गर्ने भोलि फेरि मनखुसी लाग्ला आयोजक कमिटीमा रूपान्तरण गर्ने अनि पर्सि फेरि मन लाग्ला सबै डिजल्भ गरिदिने त्यस्तो गर्न पाइन्छ र भने पाइँदैन नि अब त्यहाँ गएर चाहिँ महाधिवेशनको मिति तोकेर महाधिवेशन गराएर उहाँलाई हटायो भने त फेरि त्यो पनि अप्सन छ अनुकूल वातावरणमा वैधानिक प्रक्रियाबाट निर्वाचित हुने महाधिवेशनमा जाने महाधिवेशनै गर्ने नेतृत्वमा फाल्ने हो कि राख्ने हो कि फेरि प्रशंसा गरेर ल्याउने हो कि त्यो त्यस पछाडिको अर्को कुरा होला तर त्यो सबै चिज त्यो वैधानिक ते प्रक्रियाबाट छिर्नु पऱ्यो यदि तपाईँ एक ठाउँमा अवैधानिक प्रक्रियाबाट अगाडि बढ्न लाग्नुभयो भने त्यस पछाडि त्यो फेरि अवैधानिकको श्रृङ्खला चल्छ तपाईँ चाहिँ एकदम प्रष्ट वक्ता पनि हो मलाई जाँदा जाँदै भनिदिनु भनिदिनुहोस् कि तपाईँहरू नेकपा माओवादी अथवा माओवाद नेकपा माओवादी केन्द्रमा जाने हो कि नयाँ दल बनाउने हो कि एमालेमै रहने हो के छ तपाईँहरूको अहिलेसम्म तपाईँलाई सबभन्दा उच्च प्राथमिकताको कुरा गर्नुहुन्छ एमाले दिलको कुरा गर्नुहुन्छ होइन एमालेलाई बलियो बनाउने एमालेमा नयाँ ढङ्गले रूपान्तरण गर्ने एमाले नै बस्ने एमाले नै हो सम्भावना देखिएन कहाँ सम्भावना नहुनु तपाईँ हेर्दै जानु दुई चार तपाईँलाई यो सब कुरालाई यो सब कुरालाई म बडो सामान्य ढङ्गले लिन्छु यस्ता अल्टिमेटम पनि आइरहन्छन् यस्ता छलफल पनि भइरहन्छन् यस्ता म्याद मितिहरू पनि सरिरहन्छन् यसलाई म सामान्य कोर्समा लिन्छु किनभने नेकपा एमाले विभाजित हुँदा सबभन्दा ठुलो घाटा हामी सबैलाई छ भन्दा पनि सबभन्दा पहिले त हाम्रै शीर्षहरूलाई होला नि होइन त्यस पछाडि सिङ्गो आन्दोलन डुबाएको आरोप कसलाई लाग्नेवाला छ हाम्रै शीर्षहरूलाई लाग्नेवाला छ नि उहाँहरूले वा, त पाउने पाइसक्नु घाटा त तपाईँहरूलाई पाउनका लागि मात्रै मुभमेन्ट गरेको भए त तपाईँले भनेको कुरा ठिक हुन्छ तर मुभमेन्ट जोगाउने चिज भने त सबभन्दा पहिले त अगुवा त उहाँहरू हुनुहुन्छ नि त्यसकारण आज नचाहिए पनि आज तपाईँलाई म नचाहिएको होला मलाई तपाईँ नचाहिएको होला तर एउटा जङचरमा आएपछि दुवैजना एकले अर्काले अँगालोमाएर पर्ने समय आउँछ त्यो आम निर्वाचन हुनसक्छ स्थानीय निर्वाचन हुनसक्छ यो सबैले देखा छन् नि को कुन नेता चाहिँ फुटेर फुटाएर कुन नेता चाहिँ म निर्वाचन क्षेत्र सुरक्षित छ भनेर गर्व गरेर अहिले हिँड्न सक्नुहुन्छ सोध्नुहोस् त हामीसँग एक सय पैँसठीजना चुनाव लड्नेहरूलाई होइन त्यस कारण के हो भने एउटा समयले उहाँहरूलाई त्यो ठाउँमा जान बाध्य भन्छ एउटा सबभन्दा पहिलो प्राथमिकता सय प्रतिशत प्राथमिकता यही हो तर ढोका बन्द भयो सम्मानजनक वातावरण भएन सह अस्तित्वबाट हिँड्न सक्ने वातावरण भएन भने राजनीति गर्ने मान्छेले ढोकामा बाहिर कुरेर मात्रै बसिरहँदैन उसले आफ्नो स्पेस खोज्छ त्यो स्पेस खोज्दाखेरि अलग पार्टी बन्न सक्छ यो माओवादीसँग मिल्ने फलानसँग मिल्ने भन्ने कुरा यी कुनै कुरा सही होइन कि एमालेमा रहनुहुन्छ कि नयाँ पार्टी भन्छ कि नयाँ पार्टी भन्छ सही तर त्यो नयाँ पार्टी बनाउने कुरामा किमार्थ अहिले कल्पना पनि गरिएको छैन मनमा त तर्कना त आउँछ नि यति धेरै भइसक्यो यति धेरै ज्यादाति गरिसकेपछि त यो पार्टीमा किन बस्नु भन्ने तर्कना त एक हो र हजारौँलाई आइसकेको छ होइन तर त्यो त्यो विधान दर्ता गर्नको निम्ति आँट कसैले पनि गर्दैन कि गरिरहेको छ तयार भइसक्यो नि त होइन होइन विधान तयार हुन पनि के ठुलो कुरा हो मान्छेले जाने कुरा लेख्ने हो होइन लेख लेख्छ बनाउँछ तयार हुन्छ तर सत्य कुरा हो ता ता के हो भने कसैले पनि चुपचाप लगाएर योजनाविहीन ढङ्गले त कोही पनि मान्छे बस्दैन अब सम्भावना चाहिँ तपाईँले भने जस्तो एमालेमै रहने त अब पहिलो प्राथमिकता भइहाल्यो नभए विकल्पमा त जसले पनि जानेमा चुप्प लगाएर बस्दैन सम्भावना चाहिँ कति देख्नु तपाईँ त फेरि अब मैले सुनेकै कुरो त मैले जवाफ दिनु होला तपाईँ त यो वार्ता पनि वायात हो भनेर भनिरहने मान्छे हो नि त फेरि म के ठाउँ भने मैले वा याद म साथीहरूले गरेको सबै प्रयासलाई मैले प्रशंसा नै गरिरहेको छु कहिले काहीँ चाहिँ उहाँहरूले ठिक ढङ्गले गर्नु भएन भन्दा आलोचना पनि गर्छु होइन मेरो भनाइ के छ भने वार्ता सार्थक एजेन्डामा आधारित होइन ब्ल्याक एन्ड व्हाइट हुनुपर्छ यो विषयमा यो गर्ने यो विषयमा यो गर्ने भन्ने हुनुपर्छ अब त्यो कुरा घुमाएर जालजेल पारेर हामीलाई एकताबद्ध हुन प्रण गरेका छौँ भनेर हुँदैन क्या निम्न विवादका विषय हुन् निम्न विवादका विषयमा निम्न ढङ्गले हल गरेर हामी एकता हुन प्रतिबद्ध छौँ भन्यो भने चाहिँ एउटा किनारा आउँछ ब्ल्याक एन्ड व्हाइट हुन्छ होइन वार्ताको नाममा अनेकचोटि अल्म लिरहने दसवटा कुरा गर्ने त्यसबिचाहि वार्तामा भएकै सदस्यहरूले अलु कसले कसले यो खालको वातावरण जुन हुन्छ अल्म ल्याउने कुरा नगर्नुहोस् कुरा क्लियर कट गर्नुहोस् भन्ने मात्रै मेरो कुरा हो हस् समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद धन्यवाद आज हामीले संवाद गऱ्यौँ नेकपा एमाले एकीकृत रहिरहन्छ कि अब फुटको सङ्घारमा पुगेको हो भन्ने विषयमा केन्द्रित रह। रहेर र रहे। यसका रहे लागि आज हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता जगन्नाथ खतिवडा कार्यक्रमको निर्धारित समय सकिएको छ खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एमन्युज खबर नमस्कार